संविधान नेपाल अनुकूलको भएन। माधव एउटा लखेट्ने काममा ओलीजीकै हात छ। ओलीजीले सुध्रिने त कुरो कहिले गरेका छैन। अझ उहाँ भत्काउने र तोड्ने। उहाँको अहिले पनि एक मात्र टार्गेट के छ भने प्रचण्ड र माधव नेपाललाई कसरी सिद्ध्याउने हो। प्रचण्डको टाउकोमा टेकेर ओली सरकारमा जाने मात्रै त्यसको दाउ थियो। म सुन्न पनि चाहन्न भन्ने, तर काम चाहिँ त्यही मात्रै भइरहने। अब मैले भने सबैले मान्नुपर्छ। पार्टीमा पनि मैले भने मान्नुपर्छ, पार्लियामेन्टमा पनि मैले भने मान्नुपर्छ। उहाँले नै कागजै गरेर ल्याएको प्रचण्ड 2.5 वर्ष किन दिनु भएन? परिस्थिति निर्माण भएको छ, तर ओलीजीको बुद्धिमा पनि त नापन आउनु पर्यो नि। चन्द्र शमशेरको जस्तो शक्ति आफ्नो हातमा लिएको छ, अनि दोस्रो कुरा लगाएको छ। त्यो यो सिस्टम चलाउने नेतै भएनन्। 2 महिनाभन्दा नागिसक्यो, क्याबिनेट बनाउन सक्नुहुन्न। विलक्षण प्रतिष्ठा त उहाँलाई किन दिया हो? म यहाँलाई कार्यक्रममा स्वागत गर्छु। धन्यवाद धन्यवाद। अहिले विषयवस्तुको उठान म यो पछिल्लो घटनाक्रम, खास गरी नेपालका राजनीतिक दलका शीर्ष नेताले एकले अर्कालाई खुइल्याउने दिशामा त्यो अभिव्यक्तिहरू दिइराखेको देखिन्छ। पुष्पकमल दाहाललाई केपी शर्मा ओलीले फेरि माधव नेपाललाई यस्तो एकले अर्कालाई खुइल्याउने, त्यो पनि खालि वामपन्थी नेताहरूमा मात्र देखिन्छ। यो प्रवृत्तिलाई यहाँले कसरी निहाल्नु भएको छ? मैले यहाँबाट सुरुवात गर्न चाहन्छु। ठिकै कुरो उठाउनु भयो भने चाहिँ अब अहिले स्थिति यसो हेर्दाखेरि गाली गलोचको एउटा माथिल्लो श्रृङ्खलामा ओलीजीले माधवजीलाई, प्रचण्डजीलाई, प्रचण्ड माधवले ओलीलाई, हुँदै हुँदै चाहिँ अलिक तल्लै स्तरमा ओलीजीले शेरबहादुरजीलाई, यो 3-4 जना नेताहरू अहिले यो पोलिटिकल सिनेरियोमा आएका यिनैमा चाहिँ शेरबहादुरजी, ओलीजी, प्रचण्ड, माधव 4 जना नेताहरूको सम्बन्ध भनेको गाली गलोचको भएछ। यो किन भयो होला भन्दा यसो माथि लाक्षणिक रूपले हेर्दाखेरि एकअर्काप्रतिको असन्तुष्टि एउटा कुरो हो भन्छ। अब त्योभन्दा पनि मलाई के लाग्छ भने यो एउटा नेपालको परिवेशमा राजनीतिक गतिविधिको जुन पराकाष्ठ अथवा जुन विकास भएको छ परिस्थिति, त्यो परिस्थितिकै परिणाम हो। किन राजनीतिक परिस्थिति भन्नाले म यो संविधान निर्माण भएपछिका कुराहरूलाई अलिकति जोड्न चाहन्छु। संविधान बनाउने कुरोमा नै हुन त सबैले अब पोलिटिक्समा अथवा डेमोक्रेटिक मुभमेन्टमा संविधान सभाले बनाएको संविधान सबभन्दा बेसी डेमोक्रेटिक, किन त्यसमा त कुनै विवादै छैन। डेमोक्रेटिक संस्थाले बनाएको, त्यो पनि 601 जनाले बनाएको, त्यो पनि एकचोटि निर्वाचित भएर नसकेर अर्कोचोटि पनि निर्वाचित भएर बनाएको भनेपछि चाहिँ अनि पैसाकै दाममा भन्यो भने नेपाल जस्तो गरिब देशको अरबौँ खर्च भएको छ। त यी सबै कुरोमा हेर्ने हो भने अब यो संविधान सबभन्दा त्यो सुनभन्दा पनि हिरा जडित हुनुपर्ने हो। किन यति मेहनत गरेको र यति प्रक्रिया पुराको संविधान सायद विश्वमा अलिक कमै होला। किन 2चोटि संविधान 17,000 त जनयुद्धमै मरे होइन, त्योभन्दा पहिले आन्दोलनमा माओवादी आन्दोलनमा 17,000 मरे। पछि गणतन्त्र ल्याउने आन्दोलनमा अरू पनि शहादत भए। पञ्चायत विरोधी आन्दोलन 7 सालदेखि नै गनेर ल्याउने हो भने थुप्रै सपुतहरूको रगत बगेको छ। त्यसको परिणाम हामी सबैले भन्छौँ संविधान सभा हो भनेर। त्यसमा पनि संविधान सभामा जाने नेताहरूले त त्यसलाई अझ सबभन्दा ठुलो शक्ति लगाएर चाहिँ संविधान सभा भनेको 70 वर्षको इतिहासमा रक्तरञ्जित संविधान सभा र त्यसले बनाएको डेमोक्रेटिक संविधान भन्ने जुन आम त्यसको अवधारणा बनाएको छ। त्यसको परिणाम के हो भने संविधान बनाउने प्रक्रिया मसिना प्रक्रियामा जाने हो भने 601 मध्ये कतिजना मान्छेले संविधान भन्ने कुरो बुझिया थिए? त्यो 601 सांसदहरू नै त्यो यतापट्टिको पाटो भयो। तर यहाँ अहिले त नेताहरूले गाली गर्न थाले। संविधानले दिएको ठुलो उपलब्धि गाली नै हो त। म त्यहाँ आउन खोजिरहेको छु। म त्यहाँ आउन खोज्दाखेरि के हो भने 601ले बनाएको संविधान भन्दा समर्पणता राम्रो छ। त 601 मा कतिजनाले संविधान बुझिया थिए र बनाए, कति त्यहाँ संलग्न थिए भन्दा दर्जनभन्दा माथि छैनन्। अरू सबै त ल्याप्चे लगाउने मात्रै संविधान सभा सदस्य बनाइयो, अनि खर्च पनि थुप्रै भयो। अनि संविधान सभाले बनाएको संविधान भनेपछि त्यसको बाहिर डेकोरम पनि साह्रै ठुलो भयो। त परिणाम चाहिँ के हो भने त्यो संविधान नेपाल अनुकूलको भएन। नेपाल अनुकूलको संविधान नभएको कारणले मलाई लाग्छ त्यसका विशेषता भनेको माओवादी आन्दोलनले नै धेरै प्रभावित पारेका विशेषताहरू गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशिता जस्ता 4 बडा महत्त्वपूर्ण मुद्दा
को धेरै हदसम्म माओवादी आन्दोलनले नै प्रभावित पारेको र त्यसको नेताको रूपमा प्रचण्डकै देनको रूपमा त्यसलाई धेरै मानिन्छ। यस रूपले यो संविधान बन्यो। तर मैले अहिले के बुझ्छु भने यो अहिले तपाईँको गाली गलौजको तर्ङ्गमा आइपुग्दा त्यो संविधान वास्तवमा नेपाल अनुकूलको संविधान रहेनछ। नेपाल अनुकूलको संविधान भएको भए सायद नेताहरू पनि संविधान अनुकूलका हुन्थे। अब नेपाल अनुकूलको संविधान नभएकै कारणले नेताहरू संविधान अनुकूलका भएनन् अथवा गणतन्त्र सञ्चालन गर्ने हैसियतका नेताहरू भएनन्। किन यी नेताहरूको चलनमा संस्कार अलि जति 4 जना मात्रै नभएर जति पनि शासनका माथिल्लो तहमा पुगेका नेताहरू छन् अरूले अराको र अरूले निर्देशन दिएको अथवा डर र त्रासमा मात्रै चल्ने उहाँहरूको संस्कार रहेछ। आफ्नै बुद्धिमा किन गणतन्त्र आइसकेपछि त अब उहाँहरूको विपक्षमा सत्तालाई चेकअप गर्ने कुनै शक्ति त छैन। सेना त्यत्रो अघि हामीले चर्चा गऱ्यौँ नि त्यति धेरै मान्छेहरू मरेर उनीहरूको शहादतबाट उनीहरूको बलिदानीबाट प्राप्त भएको संविधान 7 दशकपछि नेपाली जनता आफैले त्यो पनि एकपटक होइन 2-2 पटक गएर ल्याएको संविधान हाम्रो परिस्थिति हाम्रो अनुकूल रहेन रहेछ। रहेन। त्यो नरहेकै कारणले मैले नरहेको कारण त चारवटा जुन विशेषता चारवटा विशेषता संविधान अनुकूलको नरहनुको मुख्य कारण भनेको नेता गणतन्त्र अनुकूलका नहुनु हो। आफै संविधान त आफै बोल्दैन। सिद्धान्त भन्नुहोस् संविधान भन्नुहोस् त कुनै पनि चिज आफै बोल्दैन त्यसलाई त नेताहरूले प्रयोग गर्ने हो। नेताहरू प्रयोग गर्ने हुँदाखेरि म भन्दै थिएँ भने चाहिँ यी नेताहरूको क्षमता भने के छ अरूले डरको कारणले अनि अरूले हकारेको कारणले अथवा एउटा आन्तरिक त्रासको कारणले यिनले केही काम गर्ने रहेछन्। तर अब अहिले गणतन्त्र आएपछि त त्रास कसैको पनि छैन। जस्तो सरकारमा जो जान्छ उसको मातहतमा सेना पनि उसको मातहतमा पुलिस पनि उसकै मातहतमा प्रशासन उसकै मातहतमा राष्ट्रिय अन्तर्राष्ट्रिय पक्ष पनि उसकै मातहतमा भएपछि अब सबै बाचा अब त्यसमा पोलिटिक्समा एउटा नैतिकताको डर चाहिन्छ। के कुरो गर्ने के कुरो नगर्ने भन्ने कुरो आफैले चाहिँ कति कानुनसँग मिलाएर कति कानुनभन्दा बाहिरका कुरामा पनि बहुमत भएन भने चाहिँ सरकार बस्ने कि नबस्ने चाहिँ अब कानुनमा पनि केही लेखा छ त्योभन्दा बेसी नैतिकता चाहिँ त्यो व्यक्तिले नै सोच्नुपर्ने हुन्छ। चाहिँ म अलमतमा परेँ भने मैले के गर्नुपर्छ डेमोक्रेसीमा अलमत परे छोड्नुपर्छ त्यो एउटा नैतिक जिम्मेवारी पनि हो। अब कानुनले पनि केही अर्थ भने आउँछ दाउपेच गर्नु त्यसमा हुँदैन जस्ता कुराहरूको नैतिक जुन विलक्षणता चाहिन्थ्यो अब यी नेताहरूमा त्यो नैतिकता रहँदै रहेन। सबै डरतास उनीहरूलाई केही पनि भएन। आफू त्यहाँ पुगेपछि जे मन लाग्छ त्यही गर्ने हो। अब त्यही गर्ने भएपछि मैले अघि पनि भने संविधान जतिसुकै राम्रो भयो भने म संविधानका ती 4वटा पक्ष सैद्धान्तिक रूपले गलत होइनन्। गणतन्त्र पनि सैद्धान्तिक रूपले गलत होइन। अब धर्मनिरपेक्षता पनि सैद्धान्तिक रूपले राज्यले धर्म वर्णन गर्नुपर्छ भन्ने सिद्धान्त अब धेरै पुरानो भइसक्यो। अथवा धार्मिक स्टेटले धर्मको आधारमा परिचालन गर्ने त मुसलमानहरूले त धेरै छोड्दै आइसकेका बेलामा यहाँ पनि धर्मनिरपेक्षता अनौठो कुरो चाहिँ होइन नराम्रो कुरो पनि होइन। अब संहिता भन्नु तल्लो लेभलमा तल्लो प्रकृतिलाई स्थानीय निकाय भन्दा पनि चाहिँ यो क्षेत्रीय विकासको निम्ति सहयोग गर्ने भन्ने नाउँमा संहिता जुन आयो त्यो पनि सिद्धान्त गलत होइन। म चाहिँ तर अब अहिले स्थिति के आयो भने यो अनुकूल यो सिस्टम चलाउने नेतै भएनन्। मैले देखाएँ जो आउनु अब शेरबहादुरजीकै कुरो गर्नुहोस् म चाहिँ अब अहिले प्रधानमन्त्री हुनुहुन्छ 2 महिनाभन्दा नागिसक्यो क्याबिनेट बनाउन सक्नुहुन्न। म चाहिँ अब योभन्दा मान्छे लाजमर्दो कुरो के हुनसक्छ। अब अहिले भर्खरै शेरबहादुरजीले पदक बाँड्नुभयो। अब त्यो पदक बाँड्दा उहाँले हाम्रो माधवजीको पिताजीलाई पनि स्वर्गीय पिताजीलाई पनि पदक दिनुभयो। म ती बुढा मान्छे जो स्वर्गीय भइसक्नुभयो उहाँलाई सम्मान त गर्न म चाहन्छु त उहाँ पदक योग्य त होइन किन दिनुभयो त्यो थाहा छैन। जस्तो प्रचण्डकै श्रीमती अझ रोगी हुनुहुन्छ त उहाँ पदक योगी होला प्रचण्डलाई साथ दिनुभयो आन्दोलनमा अप्ठ्यारोमा सँगसँगै हिँड्नुभयो दुःख कष्ट गर्नुभयो त्यो एउटा कुरो भयो। तर त्यो त्यत्तिकै दुःख कष्ट गर्ने महिला त अरू पनि थुप्रै छन् नि विलक्षण प्रतिशत तैँले उहाँलाई किन दिया हो चाहिँ अब यसै गयो भने यो पदकको प्रसङ्ग उठिहाल्यो। हिजोको व्यवस्था पनि यहाँले हेर्नुभयो त्यसमा सहभागी पनि हुनुभयो। हिजो पनि यस्तै हुन्थ्यो कि मान्छेहरू के भन्छन् भने आसेपासे नेताका आसेपासे अथवा
नेताका वरिपरि श्रीमती भाइ छोरा छोरी को हुन्छ उनीहरूलाई मात्र दिन्छन् यस्तो काम मूल्याङ्कन तिनीहरूको मात्र गर्छन् भन्छन् नि हिजो नि त्यस्तै थियो अथवा आज मात्र यस्तो देखियो होइन यो मैले भने हिजो गणतन्त्र आउनुभन्दा पहिले राजाको बेलामा दरबारका नजिकका मान्छेहरूले पाउने त्यतिखेरको प्रक्रिया थियो क्या त्यही गलत भयो भनेर त हामीले गणतन्त्र ल्याएका हौँ त्यतिखेर के आसेपासेले पाउँथे राजाका नजिकमा जाने सुस्ती गाउनेहरूले धेरै पाउँथे अनि तल कर्मचारीको लेभलमा पनि विलक्षणताले राष्ट्रिय योगदानको हिसाबले भन्दा पनि दरबारप्रतिको लोयल्टीले पदक पाउने हिजो पनि चलन थियो त्यो यिनै चलनका कारणले गणतन्त्र आवश्यक भयो भन्ने कुरो रियलाइज गरेर गणतन्त्र ल्याएपछि त त्योभन्दा त फरक हुनु पऱ्यो नि त्योभन्दा टोटली फरक हुनु पऱ्यो अब अहिले कसैले पदक पाउने भनेको उसलाई पनि गर्व महसुस हुन्छ मैले यो काम गरे बाबत राष्ट्रले मलाई कदर गर्यो भन्ने कुरो उसले पनि महसुस गर्नु पर्यो र अरू सुन्ने जान्नेले पनि यो चाहिँ ठिकै मान्छेलाई सम्मान गरियो भन्ने कुरो ठानिनु पर्यो नि यो हरेक वर्ष वितरण गरिन्छ यो पदक तर केपी शर्मा ओलीले के भन्नुभयो भने पदकले जसको घाँटीमा जान्छ बिचरा पदकमा चाहिँ प्राण हुन्थ्यो भने त्यो रुन्थ्यो होला भन्ने हिसाबले उहाँले भन्नुभएको छ उहाँले जुन भन्नुभएको छ उहाँले यो बोल्न योग्य हो वा होइन उहाँ स्वयं पनि होइन उहाँले चाहिँ के गर्नुभयो त उहाँको पनि करिब यस्तै थियो उहाँले गर्दा होला अहिले 900 पुग्यो त्यतिखेर 400 500 थियो तैपनि उहाँले पनि आसेपासेलाई नै दिया हो राष्ट्रिय विभूति हुने टाइपको व्यक्तित्वलाई त उहाँले पनि पछ्याउनु भएको थिएन त म भन्दा यो अहिले पदकमा केन्द्रित हुने भन्दा पनि अब त्यो गणतन्त्र अनुकूलको नेता भएन मैले भन्न खोजेँ न शेरबहादुर हुनुभयो न केपी ओली हुनुभयो किन पदककै सवालमा पऱ्यो त्योभन्दा बाहेक राजनीतिक मोरालिटीको सवालमा त हुँदै भएनन् यही राजनीतिक नैतिक हैसियत नराख्दाखेरि नै अब यो पोलिटिकल समस्या आयो जस्तो एकछिन मानौँ नेकपा को सरकार बन्नुभन्दा पहिले अब एउटा पोलिटिकल माहौल के आयो देशमा भने अब संविधान आयो संविधान आएपछि नयाँ संविधान आएपछि इन्डियाले त्यसलाई मन्जुर गरेन मन्जुर नगरेपछि त्यसलाई अलिअलि रोक सायद संविधान ल्याउने सवालमा इन्डियाले जो मद्दत गरिदिएको थियो गणतन्त्र ल्याउने सवालमा जो मद्दत गरिदिएको थियो त्यो मद्दतको पोलिटिकल बेनिफिट इन्डियाले पनि लिन चाह्यो जसले मद्दत सहयोग गर्यो त उसले पनि आफ्नो केही बेनिफिट लिन्छ त्यो बेनिफिट के थियो चाहिँ उनले सुनाउन चाहन्थे केही सुनाएका पनि थियो होला अब यतापट्टिका नेताहरूले त्यो कुरालाई चाहिँ एकदम इग्नोर गरे चाहिँ त्यो सुन्न यहाँले बुझ्नु भएको छ त्यो बेनिफिट चाहिँ के थियो होला त्यो भित्रको अब बाहिर अन्दाजको कुरो धेरैको अन्दाज र पछिका कुराहरूले के भन्छौँ धर्मनिरपेक्षता नराखेर हिन्दू स्टेट बनाऊ भन्ने बिजेपीको माग थियो भन्ने मैले सुने हो संस्थाको विषयमा पनि केही रहेछ त्यसमा चाहिँ राजतन्त्रको बारेमा त्यति थियो जस्तो मलाई लाग्दैन धर्मनिरपेक्षता हटाएर अब बिजेपीको मूल धर्म इन्डियामै पनि उनीहरूको नारा भन्छ हिन्दू स्टेट हो इन्डियालाई हिन्दू स्टेट बनाउन नसक्दा नेपाल चाहिँ विश्वमा एउटा हिन्दू स्टेट बनिदिएदेखि हिन्दूहरूको पनि एउटा चाहिँ सम्मान हुन्थ्यो भन्ने बिजेपीको अवधारणामा त्यो यहाँ संविधान निर्माण गरेर त्यसलाई ख्याल गरेनन् त्यसै कारणले त्यो ठिक बेठिक आफ्नो ठाउँमा मलाई त नाकाबन्दी नै ठिक हो भन्न त म चाहन्न तर त्यो असन्तुष्टमा उसले नाकाबन्दी गर्यो नाकाबन्दीमा एउटा नयाँ परिवेश के आयो नेपालका सबै पोलिटिकल पार्टी किन भर्खरै बनाएको संविधान अनि संविधान बनेपछि अब नयाँ संविधान अनुसार देश कहाँ जान्छ भन्ने पनि मान्छेको अनुभूति हुने नै भयो किन त्योभन्दा पहिले संविधान चाहिँ समितिहरू मार्फत बन्थे र त्यसलाई फालिँदै आएको थियो भनेपछि अब यो चाहिँ संविधान सभाले बनाएको संविधान र चाहिँ अब यसले चाहिँ त्यसमा केही गर्छ भन्ने मान्छेलाई लाग्यो हुनाले यसप्रतिको आकर्षण पनि धेरै रह्यो यही कारणले नै भारतीय त्यो नाकाबन्दीको विरोधमा चाहिँ पोलिटिकल पार्टी मात्रै होइन कि आम मान्छे पनि सरकारको पक्षमा त्यतिखेर ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो ओलीजीको पक्षमा मास अगाडि आयो जब जतिसुकै कठिनाइ आए पनि सरकारको विरोधमा मास फिटिकै 1-2 जना मान्छे पनि सडकमा आएनन् काठमाडौँमा मात्रै होइन तराईमा पनि आएन तराईका निश्चित केही दलका मान्छेहरू सिमानामा गएर केही भन्दुङ्गा गर्नुभन्दा पर्तिर के आम मानस चाहिँ त्यो चाहिँ नाकाबन्दीको खिलाफमा आयो त्यो नाकाबन्दीको खिलाफमा जाँदा त्यसको जस सरकारले लियो किन यो चाहिँ मैले नै अडान राखेर गरे हुनाले मैले चाहिँ भारतीय नाकाबन्दीलाई परास्त गर्न ठाउँसम्म म पुग्ने भन्दा ओलीजीको छवि एउटा राष्ट्रवादी छवि बन्यो त्यो राष्ट्रवादी छवि बनिसकेपछिको जुन चुनावको प्रक्रिया थियो त्यो चुनावमा प्रक्रियामा आइपुग्दाखेरि ओलीजीले वामपन्थी एकताको कुरो उठाउनु भयो माओवादीलाई होला चाहिँ सुटुकै प्रचण्डसँग कुरोकानी गरेर
आपसी भित्र शर्तबन्दी राखेर 2 वर्ष 2.5 वर्ष शासन गर्ने भन्ने कुरो मिलाएर हतारिएर उहाँले प्रचण्डसँग चाहिँ एकता गर्नुभयो। त्यो जुन वास्तवमा रियालिटीमा त्यो एकता थिएन, स्वार्थपूर्ण कुरो थियो। किन प्रचण्डको टाउकोमा टेकेर ओली सरकारमा जाने मात्रै त्यसको दाउ थियो। त्यो मैले पनि त्यतिखेर त्यसबारे भनेको थिएँ, तर 2-4 महिना पछाडि किन सुरुमा त क्या हो ओलीजीले पनि केही गर्छन् कि भन्ने त मलाई पनि लागेको थियो। तर पछि 3-4 महिना पछाडि त्यो स्थिति बदलिसकेपछि अब त्यो उहाँको त्यो ढकसला जुन थियो, तर बाहिर त्यसले के प्रभाव बनायो भने अब वामहरू एक भए भन्ने नारामा चुनावमा जाँदा अब तल्लो लेभलको काङ्ग्रेस समर्थक भोटरले पनि त्यतिखेर वामपन्थीलाई भोट हाल्यो। त्यसै केही हुन्छ भन्ने विश्वास। अनि त्यति मात्रै होइन, ओलीले के पनि भन्नुभयो भने अब हामी वाम मिल्यौँ, यता हाम्रो राष्ट्रवादी छवि हामीले अडान पनि राखेका छौँ। अब हामी वाम सरकार आएपछि स्थायित्व आउँछ देशमा, नेपाल सुखी नेपाली। अनि त्यो सुखी नेपालीको नारामा जाँदा अब चाहिँ बहुमत आएपछि स्थिर सरकार हुन्छ, स्थिर सरकारपछि हामी डेभलपमेन्ट गर्छौँ। र त्यो विकासको नारामा उहाँले गाउँका कुनै फुल बुट्टा चाहिँ खोला नाला केही बाँकी राख्नु भने सबै हराभरा बनाउने कुरो उहाँले व्याख्या गर्नुभयो चुनाव र चुनावभन्दा पछाडि। अब यसले गर्दाखेरि मतदाताहरू आश्वस्त भएर उहाँलाई चाहिँ भोट हाले। अब भोट हालेर चाहिँ उहाँ सरकारमा आइसकेपछि अब म चाहिँ तपाईँहरूले भन्दै सरकारमा आइसकेपछि उनले के गरे भन्दा अब भोट लिनु त एक किसिमले सजिलै भयो। मान्छेको विश्वास जित्न सजिलो त त्यो पनि होइन, निकै कठिनका साथ अलि चतुर्याइ पनि लाउनु भयो, परिवेशले पनि उहाँलाई साथ दियो, त्यो विश्वास उहाँले जित्नुभयो। तर सरकारमा आएपछि त्यो 2/3 नजिक, किन वामपन्थीको मात्रै त 2/3 थिएन, त्यस कारण मधेसी दललाई पनि लिएर आएर उहाँले 2/3 पुर्याउनु भयो। त्यहाँ आइसकेपछि त्यो शक्तिलाई जोगाएर, त्यो 2/3 पार्लियामेन्टलाई जोगाएर सरकार जनताको हितमा जानुपर्थ्यो। उहाँले सिर्फ के कुरो गर्नु भने जनताकोमा लाने भनेको चाहिँ गफ, एकदम गजाडिया गफ जस्तो कुनै विकास कुनै कुरो नछोड्ने काम चाहिँ भने के हो भने जहिले पनि भ्रष्टाचारका नजिकका कामहरू गर्ने, कसैले भ्रष्टाचार गर्यो भने त्यसलाई छेकथुन गर्ने, भ्रष्टाचार होइन भन्दै अगाडि जाने कुरोले ठेकापट्टा सारा कुरोमा अब भन्न फ्याटै नमिल्ने, तर गर्न चाहिँ त्यही गर्ने कालले म भ्रष्टाचार म आफू पनि गर्दिनँ, भ्रष्टाचार गरेको देख्न पनि म चाहन्न, म सुन्न पनि चाहन्न भन्ने, तर काम चाहिँ त्यही मात्रै भइरहने। तर स्थानीय निकायदेखि माथिसम्म त्यही काम भयो। यो कामलाई उहाँले टिकाउँदा अर्को गल्ती उहाँले के गर्नुभयो भने यो अघि मैले भने 2/3 सरकारलाई उहाँले टिकाउन उहाँको बुद्धि आएन। अब के आयो, यहाँ आएपछि म चाहिँ एउटा ठुली सम्राट जस्तो भएँ। अब मैले भने सबैले मान्नुपर्छ, पार्टीमा पनि मैले भने मान्नुपर्छ, पार्लियामेन्टमा पनि मैले भने मान्नुपर्छ। देशमै चाहिँ हिजो राजाहरूले जस्ता हुकुम दिन्थे त्यस्तै करिब हैसियतमा डेमोक्रेटिक राजा चाहिँ मै भएँ। अब डेमोक्रेटिक नाममा चाहिँ मैले भनेको कुरो सबैले मान्नुपर्छ भन्दा पार्टीमा विग्रह भयो। अब विग्रह हुँदै गएर पछि विभिन्न कारणले नेकपा भत्कियो। 2टा भयो, माओवादी र नेकपा एमाले। अब एमालेमा पनि उहाँले के ठान्नुभयो भने यो माधव नेपालहरू, म चाहिँ माधव नेपाल लगायतको अहिले जुन टिम छ त्यो टिमले चाहिँ मैले भने मानेन भने त्यसलाई पनि लखेट्नुभयो। म चाहिँ उहाँले जतिसुकै भने पनि माधव एउटा लखेट्ने काममा ओलीजीकै हात छ, किन उहाँ पार्टी अध्यक्ष, उहाँ सरकारको चाहिँ प्रधानमन्त्री, त्यो नातामा माधवजीहरू समेतलाई के हो, किन उहाँले ओलीजीले नचिने मान्छे कोही पनि थिएन, न प्रचण्डलाई नचिनिया थियो, के उहाँको के आशा छ, के मनसाय छ, के गतिविधि गर्नुहुन्छ, विगत के थियो त्यो पनि ओलीजीलाई सबै थाहा भएकै मान्छे हो। अनि त्यसै गरी माधवजी त उहाँको नेतै हो, 15 वर्षसम्म त उहाँको मातहतमै उहाँले काम गरे हो। उहाँका इच्छा अनुसार क्षमता के छ भने पनि उहाँलाई थाहा थियो। मान्छे त्यसै गरेर अब वामदेवकै बारेमा पनि थाहा थियो, ईश्वरहरूकै बारेमा थाहा नपाएका मान्छे झलनाथजीकै बारेमा पनि थाहा थियो। उहाँले नचिनेका र चाहिँ उहाँको जीवनी र स्वभाव थाहा नपाएको स्थिति थिएन। अब यसमा नि उहाँले के आरोप लाउनु भने पदुलोलुप भए, स्वार्थका कुरा गरे भन्ने उहाँको कुरा छ नि। अनि त्यो भन्दा त मलाई लाग्छ उहाँले आकाशतिर फर्केर थुके जस्तै भयो क्या। पदुलोलुप को थियो चाहिँ हिजो एग्रिमेन्ट गरेर प्रचण्डमा 2.5 वर्ष भनेर उहाँले नै कागजै गरेर ल्याएको प्रचण्ड 2.5 वर्ष किन दिनु भएन। अनि पदुलोलुप को भयो। अब अहिले गाली गर्न त उहाँले जे भने पनि हुन्छ, तर रियालिटी त्यो कुरो देखिँदैन। किन पदुलोलुपमा अहिले नेपालको पोलिटिक्समा सबभन्दा महत्त्वकाङ्क्षी निरङ्कुश शैलीको स्वभाव भएको नेतामा त ओलीजी नै आउनुभयो। उहाँको आजको दिनमा पनि अहिले पनि जस्तो उहाँ पार्लियामेन्टबाट सरकारबाट बाहिर गइसकेपछि प्रतिपक्षी भएपछि संसदीय संस्कारका साथ त चल्नुपर्छ नि। चाहिँ उहाँले हिजो आफू प्रधानमन्त्री हुँदा
राति 12 बजे राष्ट्रपतिसम्मलाई चाहिँ उठाएर राति 12 बजे निर्णय गराउँदै हिँड्नुभएको छ। कुनै राजनीतिक हैसियत राख्नुभएको छैन। उहाँ अलमतमा पर्या चाहिँ 93 मत ल्याएर अलमतमा परेको 2 घन्टा नभइकन फेरि प्रधानमन्त्री हुनुभएको छ। अब कति बलजफ्ती उहाँले गरेर छ। अन्तिममा गएर अदालतले यो संविधान अनुकूल यो मान्छेले कामै गर्न सकेन भनेर चाहिँ अब अदालतले कानमा चाहिँ घाँटीमा समातेर घोक्राउनु पर्ने स्थिति आयो। परमादेश जारी गरेर हटाउनु पर्यो। नभए त्यो अदालतलाई त्यो ठाउँमा पुर्याउने काम त प्रधानमन्त्रीकै हो। नभए पहिलेकै फैसलामा उहाँलाई पार्लियामेन्ट भङ्ग गर्न पाइँदैन यस्तो रूपले भनेर भनिसकेपछि उहाँले दोस्रोचोटि किन पार्लियामेन्ट भङ्ग गर्नुपर्थ्यो। अनि पार्लियामेन्ट भङ्ग गर्ने मात्रै होइन कि न्यायालयलाई नै 22 जना न्यायाधीशहरू 21 जना कि 22 जना न्यायाधीशहरूलाई नै माथि प्रश्न किन उठाउनु पर्थ्यो। यी सब कुरोले गर्दा अदालत त्यो ठाउँमा पुग्यो। अझ मलाई त्यतिखेर के लाग्थ्यो भने कतै अदालतको मानहानीमा कोर्ट अफ कन्टेम्पमा अदालतले उहाँलाई पदमुक्त मात्रै गर्ने होइन कि त्यसमा सजाय पनि गर्छ जस्तो लाग्थ्यो। चाहिँ त धन्न त्यो चाहिँ गरेन अदालत पनि डरायो। यो भन्नुको खोज्यो के हो भने यसरी सत्तामा बस्नेहरूको नैतिकता हरायो। सत्ताका अनुकूलका गणतन्त्र अनुकूलका नेताहरू भएनन्। अब यिनीहरूले सिके के त के अनुकूलका भन्दा गाली गलोचका अनुकूलका भए। अनि त्यो हिजोको पृष्ठभूमि राजनीतिक नेतृत्व नगरेको स्थितिबाट चाहिँ गर्न नसकेको अथवा क्षमता नभएको मलाई लाग्छ ओलीजीकै बारेमा उहाँको क्षमतै नभएको न कुनै पनि एउटा सोझो मान्छेले पनि बहुमतको सरकार कसरी टिकाउने भन्ने बारेमा सोध्छ। झगडा गरी कान समातेपछि आफ्नो साथीलाई निकाल्ने काम गर्दैन। कामै गर्न दिएनन् कामै गर्न नदिएको त्यो अवस्थाले त कहीँ देखाएको छैन नि। कुनै पनि निर्णय नगर्न दिएको स्थिति छैन। पार्लियामेन्टमा एक दिन पनि जस्तो उहाँले अहिले नाराज जसरी गराउनु भएको छ त्यस्तो स्थिति त हिजो कहीँ पनि देखा परेन। प्रतिपक्षी जस्तै देखिँदैन थियो। अनि प्रचण्डले काम गर्न नदिएको माधवले काम गर्न नदिएको त उहाँको मनमा मात्रै हो। प्र्याक्टिसमा त्यो कुरो देखिँदैन। किन भन्नु र चाहिँ रियालिटी हुनु। यो समग्र हिजोको यो परिस्थितिले नेताहरूमा नैतिकता इमान्दारिता त्यो देखिएन। तर अब प्रचण्डले चाहिँ यति बेला आएर के भने मैले हिजोको पार्टी एकता चाहिँ नि पाठ सिकेँ। वास्तवमा जनता बिग्रेका छैनन्, हामी नेतै बिग्रेका रहेछौँ। अब म सच्चिन्छु, तपाईँहरू पनि सच्चिनुहोस् भन्ने हिसाबले उनले जुन प्रतिक्रिया दिए। केपी शर्मा ओलीले पनि यो समग्र अब पार्टी पनि फुट्नु पर्यो। अनि अब त्यहाँ पार्टीभित्र एक किसिमको अझै पनि 10 मुदेका जो पक्षधर छन् ती अझै पनि सन्तुष्ट छैनन्। केन्द्रीय समिति बैठक चलिरहेछ, उनीहरूको एक किसिमको असन्तुष्टि छ। प्रचण्डले म सच्चिन्छु भनिराख्दाखेरि केपी शर्मा ओलीले नि म सच्चिन्छु, अब साँच्चै पार्टी बनाउँछु, अब चाहिँ देशकै लागि गर्छु भन्ने परिस्थिति निर्माण भएको छ वा छैन? होइन, परिस्थिति निर्माण भएको छ तर ओलीजीको बुद्धिमा पनि त नापन आउनु पर्यो नि। यहाँ समस्या के हो भने जति प्रचण्डको अहिलेको हैसियत भने ओलीको भन्दा पार्लियामेन्टको हिसाबले त सानै हो। योगदानको हिसाबले संविधानमा गरेको कन्ट्रिब्युसनको हिसाबले बेग्लै कुरो हो। तर अहिले पार्लियामेन्टको सङ्ख्याको हिसाबले ओलीजीको सङ्ख्या माथि छ। अनि हिजो प्रधानमन्त्री भर्खरै प्रधानमन्त्रीबाट हटेको हिसाबले पनि उहाँको चल्ती फिर्ती अलिक धेरै छ। त यस्तो अवस्थामा प्रचण्डले म सुध्रिन्छु भने त राम्रो कुरो, सुध्रिनु भनेको कुरो नराम्रो होइन। केमा कसरी सुध्रिने त्यो छलफलको विषय हो, उहाँले पनि सोच्ने विषय हो। त ओलीजीले सुध्रिने त कुरो कहिले गरेका छैन। अझ उहाँ भत्काउने र टोड्ने उहाँको अहिले पनि एक मात्र टार्गेट के छ भने प्रसन्न र माधव नेपाललाई कसरी सिद्ध्याउने हो। मलाई संविधानको चासो पनि छैन, देशको चिन्ता पनि छैन, अनि मोरालिटीको कुरो पनि छैन। किन हिजो आफूले के गरेँ भन्ने कुरोलाई सम्झेर यो पार्लियामेन्टमा यो नाटक गर्नुपर्ने अवस्था त थिएन। ठिक छ, सभामुखले हिजो आफूले गरे जस्तै सभामुखले पनि निर्णयमा ढिला गरे अरे। ओलीले छिटो गरेर गल्ती गरे, उनले ढिलो गरेर गल्ती गरे। आखिर कुरो त उस्तै भयो। किन ओलीले राति 12 बजे निर्णय गराएर पार्लियामेन्ट भङ्ग गरे, उनले 2-4 दिन ढिलो गरेर पार्लियामेन्टको निर्णय गरे। अब ढिलो छिटोको कुरो मात्रै कुरो त मिस्टेक त दुईटै ठाउँमा भएको भने त्यसलाई रियलाइजेसन गरेर अब पार्लियामेन्ट कसरी चलाउने बुद्धि फिराएर हिजो मेरो सरकार किन गिर्यो। सरकार गिर्दा जहिले पनि अर्काको टाउकामा दोष मात्रै हाल्ने होइन नि। दुईटैको सरकारको पार्टी अध्यक्ष हुने हो। पार्टी अध्यक्ष अर्को भएको भए पनि मान्छे अर्कोले घुमायो भन्ने। पार्टी अध्यक्ष उहाँ प्रधानमन्त्री उहाँ, अनि मान्छे अब मन्त्रालयका 15वटा मन्त्रालयका जम्मै कार्यभार आफ्नो टाउकोमा राखेर मान्छे अब पावर यति बनाएको छ कि हिजोको प्रधानमन्त्री अथवा श्री 3 चन्द्रशमशेरको जस्तो शक्ति आफ्नो हातमा दिएको छ। अनि दोष अर्को लगाएको छ, त्यो नपत्याउने विषय हो। अब अहिले यो कुरोमा उहाँले पुनर्विचार गर्ने हो भने
सबभन्दा पहिले उहाँले पार्लियामेन्टमा मैले दुईचोटि किन भङ्ग गरेँ म चाहिँ अब काम गर्न दिएन काम गर्न नदियो त अहिले चाहिँ ओलीजीले पार्लियामेन्ट काम गर्न नदिँदा त भङ्ग त भएको छैन नि अहिलेको मानिसहरू के भन्छन् भने आजको दिनमा पार्लियामेन्टमा उहाँले विरोध गरिराख्नु भएको छ उहाँको दलले विरोध गरिरहेको छ सभामुखको भूमिकालाई लिएर जुन यहाँले विश्लेषण गरिराख्नु भएको छ तर सरकार विस्तार पनि हुन सकेन यो बिचमा अनि ओली देउवा प्रधानमन्त्री भइसके पछाडि जनतामा एक किसिमको जुन सरकारले डेलिभरी दिनु पर्थ्यो उहाँ चाहिँ अब प्रतिगामी भएर भनेर हटाइसकेपछि त्यो लेभलको डेलिभरी पनि देखिँदैन जनतामा नि एक किसिमको निराशा मात्र देखिन्छ त्यो हिसाबले यो सरकार विस्तार नै हुन नसकेको यी समग्र कारण हिजै ठिक रहेछ कि क्या हो भन्ने एउटा बरु ठिकै गरेछन् कि क्या पार्लियामेन्ट भङ्ग गरेर पनि भन्छन् नि मान्छेहरू मैले अघि पनि भने शेरबहादुरज्यू आइसकेपछि जे आशा राखेको थियो त्यो ठाउँमा पनि हुन्छ धेरै आशा त शेरबहादुरज्यूलाई गरेका थिए नि उहाँको पृष्ठभूमि एउटा सुधारक नेताको हिजो पनि थिएन अहिले पनि सुधारक नेता भएन जस्तो आशंका गरिएको थियो त्यो आशंकाकै बाटोमा शेरबहादुर अगाडि जानुभएको छ अब यसमा शेरबहादुर त्यो ठाउँमा जानुभयो अब ओलीजी चाहिँ फेरि सुध्रे भन्ने कुरो पनि आएन किन अहिलेको पार्लियामेन्ट चल्नै नदिने ठाउँमा त ओली जानु जस्तो अहिले ओलीले मलाई हिजो काम गर्न दिएनन् भन्छन् ठिक्क त्यही कुरो त अहिले ओलीले शेरबहादुरलाई काम गर्न नदिया हो नि किन पार्लियामेन्टबाट उहाँ सरकारबाट बाहिर ओलीजी आइसकेपछि पार्लियामेन्टमा हल हाले कचाकुचो भएर एक दिन दुई दिनका कुरा गरेर मिलाएर लिएर जानुपर्ने बजेट जस्तो कुरो किन सबैलाई जरुरी राष्ट्रलाई नै जरुरी भएको बजेट हो किन त्यो पार्टीको मात्रै कुरो त भएन त्यस्तो कुरोलाई पास गरेर नदिएर उहाँले जुन नाराबाजी गरेर त्यसमा पनि सांसदहरूलाई चाहिँ महिला सांसदहरूलाई टाउकोमा बोकेर हातमा डन्डी बोकेर माइक बोकेर टाउको फुटाउँछु भन्दै जाने तहमा त्यो ओलीजीको जुन चिन्तनकै प्रति चाहे हो क्या त्यहाँ पछि त्यो साह्रै लाजमर्दो भयो र त्यसलाई चाहिँ अलिकति रोकेको छ त्यो रोके पनि उहाँले सद्बुद्धि त अगाडि ल्याएको छन् जस्तो प्रचण्डले पुनर्विचार गर्नु भने जस्तो उहाँले पुनर्विचार गरेका छैन त यसको सबै कारण म के देख्छु भन्दा संविधान जुन आयो त्यो संविधान अनुकूलका नेताहरू भएनन् उनीहरूको आचरण पनि भएन उनीहरूको चिन्तन पनि भएन अहिले आएर प्रचण्डले यो संविधानमा हिजै हाम्रो रिजर्भेसन थियो शासकीय स्वरूपमा निर्वाचन प्रणालीमा हामीले त मानिदिएको हो यद्यपि हाम्रो एजेन्डा थियो संविधान सभाबाट संविधान अब चाहिँ यसमा परिवर्तन गर्नुपर्ने जस्तो देखिन्छ भनिरहेका छन् विप्लवले यही बेलामा आएर जनमत सङ्ग्रहका कुरा पनि गरिरहेका छन् यसले संविधान परिवर्तनको दिशामा फेरि मधेस केन्द्रीय दलले त अझै पनि संविधान स्वीकारे अवस्था पनि देखियो होइन तपाईँले ठिकै भन्नु म त्यहाँ आउन खोजेको थिएँ यो सबैको परिणाम चाहिँ संसदभित्र अथवा संविधानभित्रका शक्तिहरू चाहे राजकीय शक्तिहरू प्रधानमन्त्रीको कार्यालय पनि गतिशील अथवा इमान्दार भएन हिजो पनि भएन आज पनि भएन अब राष्ट्रपति कार्यालय पनि हिजो पनि राष्ट्रको संरक्षक भएन संविधानको संरक्षक हिजो पनि राष्ट्रपति कार्यालय भएन आज पनि करिब करिब त्यसैको प्रतिष्ठा छ अब अदालतै पनि मुद्दै मात्रै आपसै मुद्दा गर्ने चाहिँ अदालत राजनीतिक विवाद मात्रै गर्ने अनि अब हर कुरोमा घुमाएर अदालतका न्यायाधीशहरू पनि भागभण्डामा जाने सत्ताको भागभण्डामा जाने खालको संस्कार त्यहाँ अगाडि आयो अनि देशमा के भयो भने राजनीतिक माहौलले कस्तो स्थिति बनायो भने जे पनि कुरो हुन्छ अदालत जाने राजनीतिक समस्याको समाधान राजनीतिक पार्टी राजनीतिक दल संसदले खोज्ने होइन अदालतमा पठाउने हो चाहिँ यो के भने राजनीतिक विकृतिको एउटा पराकाष्ठा हो चाहिँ यो राम्रो सङ्केत होइन के अदालतले निर्णय गर्ने भने त कुनै एउटा कानुनी उल्झनमा त्यो कानुनी व्याख्या मात्रै खोज्ने हो अदालतमा सबै निर्णयमा भर पर्ने जस्तो पार्टी बनाउने कि नबनाउने अनि पार्टी निर्माण गर्ने कि नगर्ने अनि दर्ता खारिज गर्ने कि नगर्ने कुरादेखि लिएर अनि को सांसद हुने कि नहुने सारा कुरा अदालतमा भएको छ अहिले अदालत भनेकै के भने पार्लियामेन्टमा माथि भएको छ चाहिँ हिजो सरकारकै कारणले ओलीजी प्रधानमन्त्री हुँदा अब प्रधानमन्त्री छान्ने काम पनि अदालतले गर्नुपर्ने स्थिति आयो अब म त्यसमा पनि अब त्यो अदालत त्यो ठाउँमा किन पुग्यो भन्दा त्यो राजनीतिक विकृतिकै कारण हो क्या यदि राजनीतिक सहमति यतै भए त अदालत त्यो ठाउँमा पुग्दैन थियो भने चाहिँ यी सब कुरोले गर्दा तपाईँले भने जस्तै यो अहिलेको संविधानका माथिल्ला निकायहरू सबै पथभ्रष्ट भए अब यिनीहरूले अब अहिले पार्लियामेन्ट पनि विवादमा आएपछि त माथिल्लो निकाय प्रधानमन्त्री कार्यालय राष्ट्रपति कार्यालय न्यायालय हुँदै सभा संसद पनि विवादमा छ सबै संस्थाहरू विवादमा छन् अनि त्यसलाई सुधारेर जाने कुरोमा केही छैन अब त्यसैमा स्वर के उठ्न थालेको छ भने संविधानभित्रकै शक्ति प्रचण्डले कुरो उठाए यो संविधान ठिक छैन सार त त्यही हो यो संविधान ठिक छैन यसलाई सुधार गर्नुपर्छ भने अब
ओलीजीकै तर्क पनि यो संविधानले चाहिँ मलाई कामै गर्न दिएन भन्ने सारका साथ उहाँले पनि कहिले धार्मिक नारा उठाउने कहिले भन्छ राजाबाजीको नजिकमा जाने जस्ता कुरा त उहाँ पनि गर्दै आउनुभएको छ मुखले संविधानै संशोधन गर्नुपर्छ भन्ने व्यक्त नगरे पनि त्यो व्यक्त हुने खालको वातावरण त उहाँले पनि बनाउनु भएको छ। त यी सबै कुरोले हेर्दा मलाई के लाग्छ भने देश अहिले पनि ठुलो संवैधानिक सङ्कटमा छ र यो संविधान अब अगाडि जान्छ कि जाँदैन। किन मैले अघि भने संवैधानिक निकाय सबै पथभ्रष्ट छन्, नैतिकवान छैनन्। पोलिटिक्स एकदम कस्तो भयो भने अर्काको आदेशमा अदालतको आदेशमा मात्रै चल्नुपर्ने चाहिँ पोलिटिक्समा पुगेको छ। हिजो राजाको नेतृत्वमा जस्तै पहिले संसद चल्थ्यो, राजाले जे भनेपछि मात्रै त्यसलाई टुङ्गो लाउनु पर्ने स्थिति थियो। अहिले ठिक त्यो राजाको ठाउँमा अदालत पुगेको छ, अदालतले जे भन्छ अनि त्यहाँबाट चल्ने स्थिति आएको छ भन्दा संविधानले राजनीतिक गतिविधि त अगाडि लिएर जान सकेन। त्यो यसको परिणाम मैले के देख्छु भने संविधान अब धेरै दिन जाँदैन। म चाहिँ त्यति मात्रै संविधानमा अहिले म के देख्छु भने यहाँ दुईवटा प्रतिपक्ष छन्। एउटा संविधानभित्रको प्रतिपक्ष त्यो पनि सन्तुष्टि छैन। अब ओलीजी पनि जुन ठाउँमा गए संविधानभित्रकै प्रतिपक्ष भएर अनैतिक रूपले पनि उहाँ यो अहिलेको सिस्टमलाई चर्काउने ठाउँमा ओलीजी पनि पुग्नु भएको छ। प्रचण्डकै भावना पनि त्यही ठाउँमा आएको छ। विदेशीहरू एमसिसीको नारा लिएर आएर यो गठबन्धनलाई फेरि तोड्ने खेलमा विदेशी शक्ति लागेका छन्, कति सफल हुन्छन्। धेरैले अन्दाज गर्छन् ओलीजीको र शेरबहादुरजीको फेरि अर्को गठबन्धन बनेर एमसिसी पास हुन्छ भन्ने चर्चा पनि गर्छन्। त्यो चर्चामा पनि केही दम्ची छ। किन अहिले अमेरिकन एउटा जुनसुकै मूल्यमा एमसिसी पास गर्नुहुन्छ, किन उनीहरूलाई त्यसो नगर्ने भने अफगानिस्तानबाट हट्नु परेको जुन चोट हो त्यो चोटमा एसियाबाटै लखेटिने स्थितिमा जान नपरोस् भन्ने कुरोमा अमेरिकन लागेर अब अहिले यहाँ चीनलाई नाकाबन्दी गर्ने कुरोमा अब यो एमसिसी अगाडि लिएर आएको छ। अथवा यो एमसिसी पास गर्नकै लागि अब यो अहिले एक किसिमको खेल भन्ने हो भने ओलीजी हट्ने शेरबहादुर आउने यी कुरोमा पनि काहीँ एमसिसी भित्रभित्र बसिया पनि हुनसक्छ। भन्छ यी सब कुरोले हेर्दा अब चाहिँ बाह्य शक्ति पनि अब यसको पक्षमा छैन। किन भारतकै कुरो गर्ने हो भने भारत अहिले पनि यो संविधान अँगालेर यो नेपालको निम्ति यो संविधान ठिकै छ भन्ने ठाउँमा भारतीय शक्ति पनि बिजेपी छ जस्तो मलाई लाग्दैन। उसले पहिले नै प्रष्टै भनिसकेको छ कि यो धर्मनिरपेक्षता उसको पक्षमा छैन। अब चाइनिजहरूकै कुरो पनि भन्ने हो भने उनीहरू संहिताको पक्षमा चाइनिजहरू देखिँदैनन्। किन त्यो संहिता भने के हो भने यहाँ धेरै आन्तरिक चलखेल भएर चिनिया सुरक्षामाथि समस्या आउँछ भन्ने चाइनिजहरूको मूल्याङ्कन छ भन्छ। अब यस्तो अवस्थामा अहिले के देखिन्छ भने इन्डियाले अब अहिले अमेरिकामा चाहिँ धेरै नै यहाँ के अन्दाज के गर्छ भने तीनटा शक्ति मिल्यो भने भारत चाइना र पश्चिमा शक्तिहरू मिल्यो भने यहाँ देशमा फेरि चाहिँ नयाँ सिक्वेन्स बन्न सक्छ चाहिँ अथवा गणतन्त्रै पनि फर्किन सक्छ, गणतन्त्रै पनि खारिज हुनसक्छ जस्ता कुराहरू गर्न थालेका छन्। त्यसको एउटै लजिक म के देख्छु भने पोलिटिकल नेताहरू आएर शासन चलाउन सकेनन्। चाहिँ प्रधानमन्त्री भएपछि त ऊ दलको नेता र त्यो दाउपेच मात्रै गरेन, पोलिटिकल्ली लिएर जानु पऱ्यो। ओलीजीको असन्तुष्टि संविधानमा छ भने त्यहाँ भन्नु पऱ्यो, उहाँ त्यहाँ नगरेर दाउपेच मात्रै गर्ने अनि आफ्नै साथीहरूलाई चाहिँ हुत्याएर कालामुनि पुर्याउने भन्दा पत्रको उहाँको सोचै अर्थ रहेन। किन माधव प्रचण्डलाई किन हुत्याउनु पऱ्यो, किन जोड्नु पऱ्यो भन्ने कुरो जोड्दा के फाइदा हुन्थ्यो, हुत्याउँदा के नोक्सानी हुन्थ्यो त्यो कुरो त उहाँले कहिले पनि बुझ्नु भएन। त यस हिसाबले हेर्दाखेरि मलाई के लाग्छ देशमा अन्तर्राष्ट्रिय शक्ति पनि अब यो सत्ताले नन पोलिटिकल भूमिका खेल्न सकेन। किन यो जस्तो भोलि यहाँ धेरै मान्छेहरू के भन्छ राष्ट्रपति शासन ल्याउने भन्ने कुरो गर्छन्। राष्ट्रपति शासन लिएर आउँदा पनि त कुनै न कुनै दलकै नेता आउने भयो नि। माओवादीको नेता आउने भयो, एमालेको नेताबाट आउने भयो, अथवा काङ्ग्रेसको नेताबाट आउने भयो, अथवा मधेसीको नेताबाट आउने भयो। जुन नेतामा चाहिँ राष्ट्रपति हुन्छ, राष्ट्रपति शासनको अधिपति उसले पाउँछ, उसले आफ्नै मान्छे मात्रै लिएर आउँछ फेरि। किन यहाँ संस्कार राष्ट्रपति भएर संविधानको संरक्षक हुने चिन्तन त छँदै छैन। म चाहिँ आज पनि छैन, भोलि पनि नहुन सक्छ, किन स्थिति त्यही देखाएको छ। त्यही कारण राष्ट्रपति भएर राष्ट्रपति सिस्टम आएर पनि यहाँ देशलाई चाहिँ सार्वभौमिक रूपले बचाएर छिमेकीहरूसँग असल सम्बन्ध राख्ने ठाउँमा जान्छ भन्ने अनुमान कम छ। बरु उल्टै के गर्छन् अब चाहिँ अब यो राज्य प्रमुख चाहिँ राष्ट्र प्रमुख चाहिँ नन पोलिटिकल हुने भन्दा त राजा नै हो भन्ने साइकोलोजी देशभित्रभन्दा बाहिर बढ्न थालेको छ। देशभित्रै त त्यति कुरो त्यति धेरै आइसकेका छैनन्, अलिअलि त छिटकस कुरोहरू त छन्। देशभित्रकै कुरोमा भन्ने हो भने
राजाप्रतिको चाहिँ राजा के सोचेर पनि चुप लाएर भइहाल्छ छन्। म चाहिँ अब यो गतिविधिमा मैले आफू बोलेँ भने अप्ठ्यारोमा पर्छु भन्ने ठानेको छ कि म चाहिँ। तर एउटा ब्लकेट म के देख्छु भने नेपाली जनताले राजा भन्दा 17 सालको राजा सम्झन्छन्। अनि 33 सालमा घाँटी मेरो राजासँग घाँटी जोडियो भन्दा बिपी इन्डियाबाट आए भन्दै आउने बित्तिकै समातेर जेल हाले राजा सम्झन्छन्। अनि 60 सालको राजा सेना परेड लगाएर वार्ता होइन शासनमा मात्रै केन्द्रित भएको राजा सम्झन्छन्। यो कुरोलाई खण्डन गर्ने अथवा यो कुरोभन्दा विपरीत अब राजा भने डेमोक्रेसी सँगसँगै चल्छ अथवा राजतन्त्र डेमोक्रेसीसँगै चल्छ अथवा राजतन्त्र भनेको देशको सुधारक हुन्छ अनि सुधारकबाट यहाँको भ्रष्ट सिस्टमलाई कन्ट्रोल गर्छ अनि भ्रष्टाचारलाई कन्ट्रोल गरेर स्वच्छ प्रशासन दिन्छ जस्तो साइकोलोजी राजाको बारेमा बनिराखेको छैन। यो नबनेकै कारणले अहिले एउटा ब्लकेट भइरहेछ जनता र राजाको बिचमा। विकल्प पनि अगाडि आइरहेको छैन। विकल्प भने दुईवटा किन अब तेस्रो विकल्प भनेको एकदलीय शासनको विकल्प नेपालमा छैन। अब बहुदलीय शासनमा राष्ट्रपति शासनले पनि समाधान दिँदैन। किन एउटा पार्टीको नेता आउँछ किन सामान्य मान्छे आएर राष्ट्रपति त हुँदैन। म चाहिँ अब यिनै नेताहरूमध्येको जुन नेपालको पोलिटिक्स त गिजोलिएर अझ प्रश्नभ्रष्ट भएको छ के। अहिले तपाईँ गाविसको वार्ड सदस्यदेखि लिएर प्रधानमन्त्रीसम्मलाई हेर्नुहोस् भने सबैको मुख पैसामा केन्द्रित भएको छ। हात बढाएर अगाडि आएको छ। समग्रमा मिलेन भने अब के गर्ने त त्यसो भने कस्तो सिस्टमले होइन त्यही भएर म अलि देश अलि विकल्पविहीन विकल्प भनेको कि त राजा आउनुभयो कि राष्ट्रपति शासन आउनु पऱ्यो। यी नेताहरूले चलाउन नसक्ने राष्ट्रपति शासन आउँदा पनि यिनैमध्ये कुनै आउने हुन्। अनि राजा आएर पनि फेरि हिजोकै शैलीको राजा आयो भने त्यसले पनि देशलाई अगाडि लान सक्दैन। तर विकल्प खोज्नु पर्ने बेलामा चाहिँ छ। अब सजिलो विकल्प चाहिँ छैन। यसै विकल्प नखोजिकन अगाडि जाने हो भने बिस्तारै बिस्तारै हामी चाहिँ यो विदेशीहरूको चङ्गुलमा परेर कतै हामी भुटान अथवा सिक्किमको स्थितिमा जाने स्थिति त आउँदैन। यो पनि एउटा प्रश्न चाहिँ अगाडि उठिएको छ। तर संयोग के छ भने अब अहिले म सुन्छु अब चीन र भारतको 2+1 एउटा थ्योरी बनाएका छन् अथवा चीन र भारतले सहमति गरेर नेपालप्रतिको दृष्टिकोण बनाउने भन्ने 2+1 हो। यो 2+1ले अब अहिले मैले सुन्दैछु यो 2+1 थ्योरीले अब अमेरिका त्यसको त्यति नजिकमा आएको छैन। अब इन्डियालाई पनि के लागिरहेको छ भने अब चाइनासँग मिल्यो भने अमेरिकनहरूले रिसाउँछन्, अमेरिकन हामीहरूसँग रिसाउँछन् भन्ने नाउँमा उनीहरू अमेरिकनलाई चिड्याउन पनि चाहँदैनन्। त फेरि अमेरिकनले जे भनौँ त्यही पनि कुरो गर्न किन सक्दैन भन्दा यो क्षेत्र भनेको इन्डियाले आफ्नो ठान्छ नेपाललाई। अब अमेरिकन आयो भने त उसको पनि नहुने भयो। त्यस कारण ऊ पनि सङ्कटमा छ। अब पोलिटिक्सको भयो भने चिनको र रुसको राम्रो सम्बन्ध छ। चिनको र रुसको राम्रो सम्बन्धलाई क्रस गरेर इन्डिया अमेरिकासम्म जान सक्ने स्थिति छैन। त यसले यो अन्तर्राष्ट्रिय खेलले पनि एउटा नेपालको बारेमा एउटा प्रष्ट धारणा बनाइहाल्न सकिरहेको छैन। अब यता देशभित्रको अवस्था भन्ने हो भने चाहिँ यो अहिले नै तँ हुन्छ भरे नै तँ हुन्छ जस्तो अवस्थामा पुगिसक्यो संविधान। तर यसको विकल्प तयार नभएको कारणले चाहिँ अब के चाहिँ विकल्प हो। अब कतिले सैनिक शासनको कुरो गर्छन् त्यो पनि विकल्प होइन। यस्तो होला 2-4 दिन गइगयो नि फेरि निरङ्कुशतन्त्र आइगयो होइन। निरङ्कुश एकचोटि निरङ्कुशतन्त्र देशमा आउने सम्भावना त आयो किन डेमोक्रेसीले अगाडि चाहिँ स्थिति सफल नबनाएपछि डेमोक्रेसी चलाउने नेता नभएपछि केही न केही समयमा चाहिँ देशमा फेरि एउटा चाहिँ निरङ्कुशतन्त्र आउँछ। निरङ्कुश शक्तिमा यहाँ अहिले प्रचण्डले उठाएको कुरा विप्लवले जनमत भनेको कुरा यी समग्र हेर्दा शासकीय स्वरूपमा चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी आउने भन्ने कुरा जुन अलि उग्र रूपमा उठिरहेको छ नि। त्यो मैले त्यसमा त अघि पनि भने त्यो आउँदा पनि समाधान हुन्छ कि हुँदैन। मैले अघि एउटा टेस्ट हुन बाँकी छ नि। राष्ट्रपतीय शासन भनेको त्यही हो। कार्यकारी आउने चाहे राष्ट्रपति बनाउनुहोस् चाहे प्रधानमन्त्रीलाई बनाउनु त्यो पनि कुनै दलकै आउने हो। यहाँ मान्छेको नैतिकता कहाँ पुग्यो भने जो शासनमा जान्छ उसले आफ्नो मान्छे मात्रै राख्छ क्या कुनै क्षमतावान मान्छे राख्दैन। अब चाहिँ हिजो राजाको पालामा जति हुन्थ्यो त्यति पनि भएन। राजाको पाला एकछिन मान्नुहोस् न त्यतिखेर चाहिँ यो कुटनीतिक क्षेत्रमा राजाले काबिल मान्छेहरूलाई चाहिँ चलाएको थियो। भेषबहादुर थापा यदुनाथ खनाल जस्ता मान्छेहरू म चाहिँ कुटनीतिक क्षेत्रमा थिए।
राजाले गर्न नसकेका के भने आर्थिक क्षेत्रमा हिजो विकास गर्न नसक्या हो। अहिले पनि मलाई लाग्छ दरबारमा त्यो चिन्तन प्र्याक्टिकल्ली आम त्यो गरिब झुपडीमा आगो कसरी बल्छ भन्ने चिन्तन दरबारमा अहिले पनि छैन चाहिँ। अनि अब त्यो राष्ट्रवादी सोचका साथ राष्ट्रलाई अगाडि लाने चिन्तन चाहिँ दरबारमा यी नेताहरूभन्दा धेरै रहेछ भने पुष्टि नै भइसक्यो। किन राजा महेन्द्रले पञ्चायत ल्याएर पनि उनले पञ्चायत जस्तोमा चाहिँ यो वाक स्वतन्त्र नभएको सिस्टममा पनि आर्थिक विकासका केही कामहरू गरे राष्ट्रलाई चाहिँ एउटा राष्ट्रिय प्रवर्धन गर्ने चाहिँ राष्ट्रिय सार्वभौमिकतालाई टिकाउने खालका केही काम त गरेका छन् नि। किन शिक्षाको कुरादेखि लिएर आर्थिक कुरादेखि लिएर भारतसँगको परनिर्भरतालाई हटाउने कुरोदेखि लिएर भन्छ देशभित्र प्रशासन क्षेत्रलाई चाहिँ व्यवस्थित गर्ने कुरोमा त केही भूमिका भयो। भन्छ निर्दलीयताभित्र पनि मान्छे राष्ट्रप्रति समर्पित भयो भने नराम्रो सिस्टममा पनि राष्ट्रप्रति समर्पित हुँदा केही राम्रा काम हुँदा हुन्छन् के। अब अहिले राम्रो सिस्टम आयो, राष्ट्रप्रति समर्पित एकजना मान्छे पनि आएन, केही बुझ्नु सकेन। भन्न त अहिले म धरारा बनाएँ भने ओलीजी भन्छन् भत्किएको धरारा बनाएको त हो। चाहिँ त्यसले आम मान्छेको जीवन त उठाएन नि। उहाँले गर्न सक्नु पर्थ्यो भने 3 वर्षमा भन्छ आम मान्छेको जीवनस्तर उठाउने अथवा यो बेरोजगारीको सवालमा जस्तो दिनमा अहिले 2000-2500 मान्छेहरू बाहिर गएका छन्, त्यो सङ्ख्या कमसेकम घटेर 1500-1200मा ल्याउनु सके भए पनि यहाँ देशभित्र रोजगारी दियो भने त जाने सङ्ख्या त घट्थ्यो नि। बाहिर जति बेरोजगार भएर मान्छे गएका छन् देश त्यति कङ्गाल हो भन्ने कुरो पुष्टि हुन्छ। किन त्यो बाहिर गएको कुरो यहाँ भिसा दिएर हामी सम्पन्न त उनीहरूलाई बनाएर ल्यायौँ भन्ने होइन। किन बाहिर गएर मान्छेले ल्याएको रेमिटेन्सले देश होला, अहिलेको सङ्कट टर्छ तर रेमिटेन्सले देश विकास हुँदैन। त यी उनीहरूलाई चाहिँ आय आर्जनको बाटो दिनु पर्थ्यो, जुन कुरो ओलीजीले कुनै कुरै गर्नु भएन। उहाँले ठुल्ठुला कुराहरू चाहिँ पानी जहाजका कुराहरू, हवाईजहाजका कुराहरू, चाहिँ रेलवेका कुराहरू, घर घरमा ग्यासका कुराहरू गर्नु केही पनि भएन। न मेट्रो रेल भयो न पानी जहाज आएमा चाहिँ यस्तो हावादारी गफ गरेर उहाँ 3 वर्ष उहाँले बिताउनु भयो। र ऐतिहासिक विकास मैले गरेँ त भन्नुहुन्छ, तर उल्टै संविधानलाई नै सङ्कटमा पार्ने ठाउँमा उहाँ पुर्याएर अब अहिले डन्डी लिएर पार्लियामेन्टमा उफ्रिनु भएको छ। त यो अवस्थाले मलाई के लाग्छ भने गणतन्त्रमा गणतन्त्र अनुकूलका निस्वार्थी नेताहरू भएनन्। चाहिँ त्यसै कारणले अब यहाँ त्यति सजिलो गरी यो गणतन्त्र फेरि जाला कि नेताहरू सुध्रिए त कुरो प्रचण्डले भने जस्तै सबै नेता सुध्रिएर हिजोका चाहिँ गलत कामहरू गरेर आफैलाई चाहिँ कारवाही गर्ने ठाउँमा आयो भने त्यो एउटा राम्रो गुरु नै त त्यो त सम्भावना नै छैन। 5% सम्भावना पनि छैन। यी नेताहरू सुध्रिने भन्दा यी अझ गैतल भएर अगाडि जान्छन् र देशमा अझ ठुलो सङ्कट आउँछ। अब राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको बिचमा अलिकति तालमेल नभएको हुनाले मात्रै यो जिगज्याग या विकल्प देखा परेको छैन। अब यो मलाई लाग्छ चाहिँ खास गरी 3टा शक्तिहरू, पश्चिमा शक्तिहरू, अमेरिका सहितको पश्चिमा शक्ति, भारत र चीनको बिचमा, त्यसमा पनि भारत र चीनको बिचको 2+1मा नै एउटा कन्क्रिटाइजेसन, एउटा ठोस नीति बन्यो भने पास भयो भने चाहिँ एउटा विकल्प आउन सक्ने अवस्थाहरू हुन्छ त। किन हुन्छ मलाई लाग्छ यो अहिले मलाई लाग्छ भारत र चीन, अब भारतले पनि के देखाएको छ एमसिसी भारतको पनि पक्षमा छैन भन्ने कुरो। अब अहिले नेपालमै भारतका नेताहरू जुन गुप्त रूपमा अथवा अप्रत्यक्ष रूपमा आएर जुन क्याम्पेन चलाउँदैछन् उनीहरू एमसिसीको पक्षमा भयो जस्तो देखिँदैन। त्यही भएर अहिले शेरबहादुरहरू त्यो तत्कालैमा चाहिँ एमसिसी पास हुँदैन भन्न लागेका कारणै के हो भने भारतको त्यति राम्रो सपोर्ट एमसिसीलाई छैन। यसको मतलब के हो भने चीन र भारतको 2+1 एक ठाउँमा पुग्ने सम्भावना छ। 2+1 एक ठाउँमा पुग्यो भने यहाँ मलाई लाग्छ स्थितिमा चेन्ज आउन सक्छ। यो चेन्ज पछाडि जुन विकल्प आउँछ त्यो चाहिँ अलि लोकप्रिय विकल्प अथवा त्यसले काम गर्न सक्ने क्षमताको विकल्प भइदियो भने सायद नेपालीले सास फेर्न सक्छन्। होइन पुरानै विकल्प खोज्दै राजा आए पनि पुरानै रूपमा आउने, अनि सैनिकै शासन आउने, अनि सैनिकै शासनले विकल्प पनि दिन नसक्ने, अथवा राष्ट्रपति शासनमा जाने, अनि यिनै नेतामध्येका कुनै कलुवा नेता चाहिँ राष्ट्रपति भएर फेरि अहिलेको मतलब चाहिँ सङ्कटग्रस्त अवस्था लिएर आउने स्थिति आयो भने त्यो विकल्प पनि देशलाई अगाडि लाँदैन। हामी अब विभिन्न राजनीतिक दलहरूको त हामीले विश्लेषण गऱ्यौँ, अन्तर्राष्ट्रिय परिस्थिति नै हेऱ्यौँ, त्यहाँभित्रको एउटा शक्ति राज संस्था पनि थियो। राज संस्थाको विषयमा चाहिँ राज संस्था यति बेला के गर्ने, कसरी ल्याउने, अथवा राजा स्वयं पनि राजनीतिक दलका नेताहरूसँग भेटघाटमा छन् छैनन्, के पाउनु भएको छ सूचना? अनि मैले त्यो अघि पनि भनेमा चाहिँ राजाका कुनै भावना बाहिर आएका छैनन्। उनी यसो हेर्दाखेरि चुपै लागेर बसेछन् होला, अलिअलि कोहीसँग कुरो गर्दैछन् भने त्यो गोप्य कुरो बाहिर केही आएको छैन। अब मैले भने राजाप्रति मान्छेको अहिले पनि एउटा रेखा छ। मैले अघि पनि भने त्यो रेखा भनेको राजा सम्झिँदा हिजो नराम्रा काम भएको
काम गर्ने राजा मात्रै सम्झिया छन्, राम्रो काम गर्ने राजा सम्झिया छैन। भले अहिले देशमा राजतन्त्रको पक्षमा हिजोको भन्दा यी नेताहरूले राम्रो काम नगरेको, गणतन्त्रका नेताहरूले राम्रो काम नगरे बापतमा राजाप्रतिको आकर्षण बढ्या छ। त त्यत्तिकै आकर्षणले राजा फर्किने सम्भावना छैन चाहिँ। त्योभन्दा बेसी होइन, राजा चाहिँ हाम्रो डेमोक्रेटिक विकल्प पनि राजा हो भन्ने ठाउँमा पुग्न मैले अघि भने जस्तै चाहिँ राजाले आफ्नो छवि, राजतन्त्रको छवि, हिजो भएका कमीहरूलाई उठाउँदै अगाडि आए भने सायद त्यसले एउटा अगाडि ल्याउँछ। त म त के सुन्छु भने राजा ती सबै कुरो गर्ने भन्दा पनि मलाई जसरी हटाएको थियो त्यसरी नै फर्कायो भने हुन्छ भन्ने ठाउँमा छन् भन्ने हल्ला गर्छन्। त हो कि होइन थाहा छैन मलाई। कसले फर्काइदिन्छ र त्यसरी मान्छन् जनताले? किन अब हिजो राजतन्त्र जाँदा राजतन्त्रका पनि कमजोरी त भएका थिए, त्यो कमजोरीलाई समातेर बाह्य शक्तिले पनि खेलेकै हो। मतलब देशभित्रकै शक्तिले मात्रै गणतन्त्र देशमा आयो भन्ने कुरो मलाई चाहिँ लाग्दैन कि मैले बुझ्याउँ। हिजो बौद्ध आउँदा 36 सालमा पनि बाह्य समर्थन हामीलाई थियो। म चाहिँ इन्डियाको भरचुट चाइनाको भन्दा पनि इन्डियाको भरपुर सहयोग भएकै कारणले देशमा पञ्चायत गएर बौद्ध आयो। अब बौद्ध आएपछिका तिग्रम त मैले बताइरहनु परेन। बौद्ध आउने बित्तिकै 1.5 वर्ष 2 वर्ष पछाडि नै माओवादीको द्वन्द्व अगाडि सुरु भयो। त्यो द्वन्द्वको लाई टेकेर म चाहिँ अब दरबारले पछिल्लोचोटि जुन कदम चाल्यो, म चाहिँ त्यो कदममा यहाँका पोलिटिकल पार्टीहरूलाई नै मान्छे द्वन्द्व समाधान गर्न दिएको भए एउटा कुरो हुन्थ्यो होला। आफैले लिएपछि वार्तामा जानुपर्ने त्यसको विकल्प थिएन। राजा वार्तामा गएनन्, नगएपछि त बाह्य शक्तिले त्यसमा खेलेर देशमा गणतन्त्र ल्याइदियो। तर बाहिरमा ल्याएको गणतन्त्र हुनाले यहाँका नेताहरू अघि मैले भने जस्तै उनीहरू सक्षम भएनन्। सक्षम नभएपछि स्थिति यहाँ छ। अब नयाँ विकल्प आउँदा राजाले सबै कुरोहरू मूल्याङ्कन गरेर सोचेर बसे भए त एउटा राम्रै कुरो भयो। त्यो के छ बाहिर के आएको छैन, नआइकन यसै होला भन्न त सकिँदैन। तर जे भने पनि सारमा यो संविधान सङ्कटमा छ। यो सङ्कट पछाडि के आउँछ, कसरी आउँछ, कुन रूपमा आउँछ त्यो सोचनीय छ। र देशको विकल्प बन्ने गरी आयो भने त्यसले एउटा राम्रै काम गर्छ। किन यो 2/3 संविधान सभाले ल्याएको र 2/3 दिएको सरकारले पनि चलाउन नसकेपछि यसप्रतिको जनआस्था मान्छेको कमजोर हुँदै आएको छ। अब अन्तिममा यो नेपालको राजनीतिक दलहरू म चाहिँ पहिलो पार्टी हुने भन्नेमा देखिन्छ। अहिले यहाँले भनिहाल्नुभयो संविधान नै सङ्कटमा परिसक्यो, देश सङ्कटमा परिसक्यो, तर पार्टीको चाहिँ नारा बढी मात्रामा उत्रिरहेको देखिन्छ। माधव नेपालले नेकपा एमाले फुटाउनु भयो, फेरि त्यहाँभित्र पनि पार्टी हेर्नु त त्यहाँ सबैलाई पद बाँड्नै पर्ने अवस्था। अनि केपी शर्मा ओलीले पनि त्यो 10 हुँदै गरेर जो माधव नेपालसँग लागेका नेताहरूले ल्याउनु भयो, उहाँहरूलाई फेरि बोयकट गर्न खोजेको अवस्था यो देखिन्छ। यो पार्टीभित्रको झगडालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? किनभने शेरबहादुर देउवाले एकजना मन्त्री नियुक्त गर्दा पनि हामीसँग सल्लाह नगरे भनेर पौडेलपछि उत्रिरहेको छ। नेताहरूको यो किसिमको झगडा मैले अघि भने राजनीतिक विकृतिको पराकाष्ठा हो। जस्तो माधवजीले पार्टी बनाउनु भयो, नानीभन्दा आछि ठुलो जस्तो भयो क्या। चाहिँ पार्टीभन्दा उहाँको पदाधिकारी नै ठुलो भयो। उनीहरूले 300 जनाको केन्द्रीय समिति अहिले नबनाएर 50-60 जनाको केन्द्रीय समिति बनाएर जानु पर्थ्यो। त्यहाँ पनि सबै पद चाहियो क्या, त्यहाँ पनि अब सबै महत्त्वकाङ्क्षी छन् भन्ने कुरो त पुष्टि भयो। अब यता माधव नेपालपट्टि जुन चाहिँ 10 जना पछि लागे, के अरे ओलीपट्टि जो 10 जना लागेका थिए, अब उनीहरूलाई पनि ओलीको दाउ भने के सबैलाई कर्नर पारेर खुट्टा पनि हाल्ने, टाँगा पनि हाल्ने हो। अब यिनीहरू उतापट्टि जान सक्दैन, किनभने अब उनको 20% फेरि पुग्दैन। म चाहिँ नभएपछि यिनीहरूलाई निचोर्ने भन्ने दाउमा लाग्यो। अब यिनीहरू यतापट्टि आएर घनश्यामहरूले यता ओलीपट्टि लागेर के पाइन्छ भन्ने बुझेको थियो। उनीहरू पनि पदमै लाग्यो हुन्। त्यो पदभन्दा पार्टीको सिद्धान्त दर्शन भन्दा पनि अब ओलीपट्टि लागेर माधवसँग भन्दा सजिलो गरी पद पाइन्छ भने यतापट्टि लागे। अब पद पाइन्छ कि भोलि एमपी नै हुन पाइँदैन, त्यो टुङ्गो नहुने स्थितिमा अहिले अगाडि आएछन्। यो पनि राजनीतिक विकृतिकै पराकाष्ठा हो। किन यहाँ मिलाएर लाने क्षमता कसैलाई छैन। यो स्थिति त्यो आछ। अब अन्तर्राष्ट्रिय सम्पर्कमै भन्ने हो भने न ओलीजीको इन्डियासँग राम्रो सम्पर्क छ, न चाइनासँग राम्रो सम्पर्क छ, न पार्टीलाई सुदृढ बनाएर अगाडि जाने र सौम्य एउटा शिष्ट नेताको भूमिका र छवि त उहाँले दिन सक्नु भएन। एउटा मुखाले नेता, चाहिँ जादुगरी नेता, अनि मान्छे जादु जस्ता गफ गर्ने नेता, अनि चुड्किला हान्ने कमेडियन नेताको रूपमा उहाँको आफ्नो छवि बनाउनु भयो। अब कमेडियन नेताको छविले
हुन त काहीँ कमेडियनले बाहिर कमेडियन भए पनि देश विकासमा चिन्ता गर्दाखेरि कमेडियन पनि नेता भएका त छन्, राष्ट्रपति नै भइसकेका छन्। तर उसले त्यहाँ आएर त कमेडियन गरेन, कमेडी गरेन नि, पहिले गरे अब त्यो भूमिका मात्रै हो। यहाँ त के छ भने सत्तामा बसेर कमेडी गर्ने हो भने चाहिँ त्यो कमेडीको उसमा आएको हुनाले स्थिति यहाँ पनि डामाडोल छ भने चाहिँ यो सबै कुरोको पराकाष्ठा भने के हो भने देश अझै सङ्कटमा गएको छ चाहिँ यो पार्टीभित्रको उसले। अब यसो त अन्तर्राष्ट्रिय सम्पर्ककै हिसाबले भन्ने हो भने मैले निष्पक्ष रूपले भन्दा अहिले अन्तर्राष्ट्रिय सम्पर्क भनेको त यी नेताहरूमध्येमा सबैभन्दा माधव नेपालकै सम्पर्क माथि छन्। किन माधव नेपालको सम्पर्क इन्डियातिर पनि सुमधुर छ, माधव नेपालको सम्पर्क चीनतिर पनि सुमधुर छ, माधव नेपालको सम्पर्क यो होली वाइनदेखि सारा कुरोले पश्चिमा र अमेरिकनसँग पनि सम्बन्ध छ भने चाहिँ सम्बन्धको हिसाबले अलिक यो नेपालमा भएका नेताहरूमध्येमा अलिक मोरल भएको मान्छे भन्ने टाइपले विदेशीहरूले ठान्ने भनेको माधव नेपाल नै हो। त उनकै सङ्गठन कमजोर छ र उनकै वरिपरि बसेका मान्छेहरू जस्तो अहिले देखा पर्यो त्यसले उहाँको उन्नति कति गर्छ कि अवन्नति गर्छ चाहिँ अब अहिलेको यो छाँटले त उन्नतिभन्दा अवन्नति नै देखाउन थाल्यो चाहिँ त्यसलाई उहाँले सच्याउन सक्नु भएन। किन उहाँका वरिपरि जाने मान्छे भनेकै खाइदो मान्छे मात्रै गएछन् भन्ने कुरो त यहाँ पनि देखा भयो। किन एमालेकै अर्को पार्ट न हो त भनेको हिजोमा एमाले बस्यो, अब यतापट्टि घनश्यामहरू आएको अब त्यही गर्थे, अझ पद थपिनु पर्थ्यो। अहिले जति पद छन् त्योभन्दा धेरै थप्नुपर्छ किन आएका 10जना नै उपाध्यक्ष चाहिने स्थिति आउँथ्यो चाहिँ। यसले गर्दाखेरि मलाई के लाग्छ भने सम्पर्क भएर पनि माधवजीको पनि भोलिका दिन त्यति सजिला छैनन्। तर त्यहाँसम्म यो संविधान पुग्छ कि पुग्दैन, भोलि चुनावको परिस्थिति नै आउँछ कि आउँदैन? चुनावै यसरी मानौँ न, यी सबै मैले भनेका कुराहरू रद्दीको टोकरीमा गएर चुनावै भयो भने पनि आउने यिनै नेता हुन्। एमालेका नेताहरूमध्येमा वामपन्थी नेतामा प्रचण्ड भयो, ओली भयो, माधव भयो, झलनाथ भयो, वामदेव भयो, यिनै उता काङ्ग्रेसमा शेरबहादुर होइन यिनै काला टाउके नेता नै भोलि आउँछन्। चुनावबाट कुनै नयाँ चिज आएर देश रूपान्तरणमा जान्छ भने यस्तै हुन्छ। अब त के छ भने दुई त्यहीँको सरकार आउँदैन, हङ पार्लियामेन्ट बन्छ, यिनै काला टाउका आउँछन्, 6 महिना मन्त्री परिषद विघटन भइरहन्छ। अब तिमी चाहिँ यी खान्छन्, मौलाउँछन्, आफू मोटाउँछन्, देशलाई अझ कङ्गाल बनाउँछन्। यसले चाहिँ चुनाव अहिलेको विकल्प होइन, किन विकल्पले नयाँ चिज ल्याउँदैन। यिनै नेताहरू आउँछन् र यिनै ढाडिन्छन् होला। अहिलेका 1 नम्बर भोलि 2 नम्बर होलान् भन्छ, 2 नम्बर 1 नम्बरमा आउलान्, यस्ता तलमाथि त सङ्ख्यामा होला। तर चिन्तन र देश विकास गर्ने कुरोमा केही फरक पर्दैन। यो नै स्थिति अझ डाउनडोल भएर चुनाव पछाडि पनि हामी सङ्कटमा जान्छौँ। त्यसमा अब विकल्प खोज्नुभन्दा अर्को अवस्था छैन। त्यस कारण मलाई लाग्छ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू मिलेर देशमा विकल्प नखोज्ने हो भने चाहिँ नेपालको अगाडिका दिन गाह्रो छन्। तर एउटा कुरो ढुक्क चाहिँ के छ भने अहिले चिनको डेभलपमेन्टले चाहिँ र भारतको डेभलपमेन्टले हामी नेपालको सार्वभौमिकता चाहिँ मिचिजान्छ। मलाई त्यस्तो चाहिँ लाग्दैन, किन इन्डियाले कुनै जमानामा भनिन्थ्यो कि हिमालसम्म चाहिँ इन्डिया नै आउँछ भन्ने जुन तर्क थियो, अब त्यो चिनको कारणले त्यो सम्भव हुँदैन। बेरियनसम्म पुग्ने चाहिँ इन्डियाको डेभलपमेन्टको कारणले पनि त्यो पनि सम्भव छैन। किनभने यो दुईवटा चिन र मुख्य गरी चिनको विकासले हाम्रो सार्वभौमिकता बच्ने कुरोको चाहिँ अलिकति ग्यारेन्टी छ। आशा लाग्दो कुरो चाहिँ यही छ। त्योदेखि बाहेक त हाम्रो आन्तरिक स्थितिमा भन्ने हो भने डाँडोल स्थिति छ। यसलाई सम्हालेर लान नसक्ने हो भने अब चाहिँ स्थिति झन् नेपालीले दुःख पाउने अवस्था छ। त्यस कारण सजिलो गरी राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू लागेर विकल्प बनाउनेतिर गइदिए भने सायद नेपालको भविष्य पनि उज्जवल हुन्छ। अनि त्यो उज्जवल भविष्यले दुईवटा छिमेकीसँगको सम्बन्ध पनि राम्रो हुन्छ। आज असाध्यै राम्रो र सठिक विश्लेषण गरिदिनु भयो। म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। धन्यवाद। मेरो आफ्ना केही भावना राख्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु।